हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको यो भिडियोमा, आजको भ्लगमा। तपाईँहरूले मेरो च्यानलमा भ्लग मात्र नभइकन न्युज पनि हेर्दै आउनु भएको थियो होला, न्युज पनि हेरिरहनु भएको छ। आज पनि एउटा न्युजै जस्तो छ। बालेन शाहको चुनावमा जन्मदेखिको महानगरको मेयरसम्मको यो भिडियो छ, उहाँ कसरी भन्नुभयो भन्ने कुरा छ। त्यो चाहिँ तपाईँहरूले नछुटाइकन अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु, अनि लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। बालेन शाह, वास्तविक नाम बालेन्द्र शाह, जन्म 2047 वैशाख 14, विक्रम सम्वत 2079 साल जेठदेखि काठमाडौँको नगर प्रमुखका रूपमा सेवारत एक नेपाली राजनीतिज्ञ हुन्। उनी ऱ्यापर, साङ्गीतिक निर्माता, गीत लेखक, निर्देशक र संरचनात्मक इन्जिनियर पनि हुन्। प्रारम्भिक जीवन। बालेन शाहको जन्म विक्रम सम्वत 2047 वैशाख 14 गते नरदेवी काठमाडौँमा भएको थियो र उनको न्वारानको नाम बालेन्द्र शाह हो। उनी आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र उनकी दोस्रो पत्नी ध्रुवदेवी शाहका कान्छा छोरा हुन्। बालेनको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एक डाँडा गाउँपालिकामा पर्दछ भने मामाघर धनुषा जिल्लाको जमुनीवास 4 पर्दछ। शाहका हजुरबुवा मुनिलाल शाह एक जमिनदार थिए। उनको परिवार अहिले त्रिभुवन विमानस्थल नजिकै रहेको तिनकुनेको गैरी गाउँमा बस्छन्। उनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटकमा स्थित विश्वेश्वरीया प्रौद्योगिनी विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। उनी आफ्नो पेसाको क्रममा देशका 65 जिल्ला भ्रमण गरेको एक कार्यक्रममा बताएका थिए। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको रूपमा नक्सा बनाउने कार्य गरेका थिए। उनले सबिना काफ्लेसँग विवाह गरेका छन्। शाहकी श्रीमती पेसाले जनस्वास्थ्य कर्मी छिन्। साङ्गीतिक जीवन। सानैदेखि बालेनको रुचि सङ्गीत र कवितामा थियो। उनले आफ्नो पहिलो गीत सडक बालक विक्रम सम्वत 2069 गाएका थिए र यो गीत उनले कक्षा 9 हुँदा लेखेका थिए। काठमाडौँको नगर प्रमुख। ऱ्याप र इन्जिनियरिङसँगै उनले नेपालको राजनीतिमा पनि रुचि राखेका थिए। विवेकशील र साझा पार्टी छुटिएको बेला उनी विवेकशील पार्टीसम्म पुगेर काठमाडौँको नगर प्रमुखको उम्मेद्वारको रूपमा विवेकशीलबाट उठ्न चाहेका थिए। शाह सुरुमा विवेकशील पार्टीप्रति आकर्षित थिए। उनी त्यति बेला गायकका रूपमा मात्र चिनिन्थे र विवेकशील पार्टीले उनलाई पार्टीमा आउन आग्रह गरेको थियो, तर शाहले विवेकशीलको सदस्यता लिएनन्। उनले स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लड्ने तयारीमा लागेका थिए। शाहले स्थानीय तह निर्वाचन 2074 मतदान गरेनन् र उनले विक्रमसम्वत 2074 वैशाख 31 गते आफ्नो फेसबुकमा मैले आज भोट गरिन, म उम्मेद्वार थिइनँ, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरे, म स्ट्रक्चरल इन्जिनियरिङको मास्टर्सको आधा बाटोमा छु, मलाई देश बनाउन आउँछ, म अर्को पटक भोट गर्छु र आफैलाई भोट दिन्छु, म मेरो देशको विकास गर्छु, मलाई अरू कसैको भर लाग्दैन भनी लेखेका थिए। उनले विक्रमसम्वत 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचन 2079 काठमाडौँ महानगरपालिकाको मेयरको पदमा चुनाव लड्ने घोषणा गरेका थिए। शाहले आफू 90,835 मत ल्याएर चुनाव जित्ने दावी गरेका थिए। काठमाडौँ महानगरपालिकाको नगर प्रमुख पदमा स्वतन्त्र उम्मेदवारीले उनलाई थप चर्चामा ल्याएको थियो।
बैशाख 11 गते शाहले आधिकारिक रूपमा उम्मेदवारी दर्ता गरेका थिए र उनको विपक्षमा एमालेबाट केशव विस्थापित र कांग्रेसबाट सिर्जना सिंहले उम्मेदवारी दिएका थिए। उनलाई बैशाख 17 निर्वाचन आयोगले लौरो चुनाव चिन्ह दिएको थियो। बालनलाई नगर प्रमुख पदमा 42% जनताले मतदान दिएको बताएका थिए। विक्रम सुमा 2079 जेठ 11 गते उनको जित निश्चित भएको थियो। विक्रम सुमा 2079 जेठ 12 गते बालन शाह काठमाडौँको नगर प्रमुखको कार्यालयमा निर्वाचित भए भने उपप्रमुखमा सुनिता डंगोल निर्वाचित भएकी थिइन्। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।